यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म संज्ञा अधिकारी। अब तपाईँको ध्यान हामीतिर। दार्चुलाको मार्बा र अपिहिमाल गाउँपालिकाले आपसी सहकार्यमा पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गरेर स्थानीय तहलाई आर्थिक रूपमा समृद्ध बनाउने योजनाका साथ काम गरिरहेका छन्। दुवै स्थानीय तहमा पर्ने धार्मिक एवं पर्यटकीय क्षेत्रहरूको संरक्षण र सम्वर्धनका लागि पालिकाहरूले गुरु योजना समेत बनाएका छन्। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। दार्चुलाको मार्मा क्षेत्रमा रहेका पर्यटकीय स्थलहरूको पहिचानका लागि मार्मा गाउँपालिका र अपिहिमाल गाउँपालिका सहकार्य गरेर गुरु योजनाका साथ प्रचार प्रसार र संरक्षण सम्वर्धनमा जुटेका छन्। पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरेर स्थानीय तहलाई समृद्ध बनाउने योजना अनुरूप दुई गाउँपालिकाले एक आपसमा सहकार्य गरेर काम गरिरहेका हुन्। मार्मा गाउँपालिकामा रहेको बर्मचुली धाम, दार्चुला बैतडी र बझाङको सिमानामा रहेको धार्मिक स्थलको खोली पैदल मार्ग निर्माण र लटिनाथ तलाई माण्डौ र दुर्गा मन्दिरको विकासका लागि मार्मा गाउँपालिकाका योजना केन्द्रित छन्। आगमन गराउनको लागि पर्यटनहरूको एक पर्यटकहरूको एक खालको क्षेत्र भएको बाह्य क्षेत्रबाट पनि पर्यटकलाई चाहिँ भित्र्याउनको लागि पनि केही महत्त्वपूर्ण निर्णय भएको छ। कार्यान्वयन चरणमा हामी अगाडि बढेका छौँ। खास गरिकन परमचुली धाम जस बझाङ दार्चुला र बैतडीको सिमानामा रहेको यसलाई चाहिँ यसको ट्रेकिङ मार्गको रूपमा चाहिँ तपाईँको चाहिँ अपिहिमाल गाउँपालिकामा रहेको अपिहिमालको प्रचार प्रसार गर्दै पर्यटन विकास र विस्तारका लागि डिपिआर तयार पार्नुका साथै सिद्ध मकरी कोट पदमार्ग मनोरम दृश्य अवलोकनका लागि अपिबेस क्याम्पसम्म जाने पैदल मार्ग निर्माण गरी पर्यटनको विकासमा गाउँपालिकाले काम गरिरहेको छ। अथवा पर्यटन पूर्वाधारको निम्ति पोहोर साल पनि हामीले एउटा बजेट विनियोजन गर्यौँ। पर्यटन पूर्वाधार अध्ययन समिति गठन गऱ्यौँ र त्यो अध्ययन समितिको प्रतिवेदनअनुसार हामीले अलिकति गुरु योजना बनाएर जानुपर्छ भन्ने ढङ्गले हामीले महसुस गऱ्यौँ र यसपालिको बजेट मार्फत हामीले त्यसलाई चाहिँ कार्यरूपमा दिने, त्यसलाई मूर्तिकरण गर्न र त्यसलाई चाहिँ एउटा बजेटिङ गर्नको निम्ति पनि हामीले तयारी गरेका छौँ। दार्चुलाको प्रमुख पर्यटकीय क्षेत्रको रूपमा रहेको अपिहिमाल, छेत्तिक हाजिर धार्मिक स्थल, मार्मा गाउँपालिकामा रहेको लटिनाथ तलाई माण्डौ मन्दिर लगायतका धार्मिक पर्यटकीय क्षेत्रको पनि संरक्षण सम्वर्धन गर्नु जरुरी देखिन्छ।